बहादुरीको अर्को नाम गोर्खा हो भन्दा फरक पर्दैन होला। विश्वका कुनै पनि लडाईँको कुरा गर्ने हो भने गोर्खा सेनाको नाम सबैभन्दा माथि आउँछ। आज हामी विश्वका कयौं लडाईँमा प्रत्यक्ष रूपमा लड्नुका साथै वीरताको परिचय दिँदै आएको गोर्खा सेना अर्थात् गोर्खा रेजिमेन्ट्सको बारेमा कुरा गर्नेछौँ। गोर्खा रेजिमेन्टको गठन आजकै दिन अर्थात् 24 अप्रेल सन् 1815 भएको थियो। नेपालमा तत्कालीन राजशाहीका लागि लड्दै गरेको गोर्खा सेना कसरी विश्वको रक्षक बन्यो त्यो इतिहास निकै रोचक छ। गोर्खा रेजिमेन्टको स्थापना हिमाचल प्रदेशको सुबाथुमा ब्रिटिस सरकारले 24 अप्रेल सन् 1815 मा फर्स्ट जिआर पहिलो गोर्खा राइफल्स बटालियनबाट गरेको थियो। यस बटालियनलाई अहिले फर्स्ट अफ थर्ड गोर्खा राइफल्सको नामले चिनिन्छ। गोर्खा सेनाले 1815 देखि भारत र ब्रिटेनका लागि लड्दै आएको छ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध लडेको गोर्खा सेनाको बहादुरी र रणनीतिदेखि विश्वभरका सेना डराउँछन्। नेपालको राजशाही र भारतमा शासन गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1814 मा युद्ध भयो। युद्धमा नेपालले पराजय भोग्नु परे पनि गोर्खा सेनाले युद्धमा बहादुरीको परिचय दियो। सो युद्धका क्रममा ब्रिटिस साम्राज्यमा इस्ट इन्डिया कम्पनीका सैन्य अधिकारी मेजर जनरल सर डेभिड अक्टर लोनी गोर्खा सेनाबाट यति धेरै प्रभावित भए कि उनले गोर्खा सेनाको छुट्टै रेजिमेन्ट नै बनाए। अंग्रेजसँग युद्ध पश्चात 24 अप्रेल 1815 मा गोर्खा रेजिमेन्ट स्थापना भयो। त्यसपछि 1816 मा अंग्रेज र नेपालको तत्कालीन शाही सरकार बीच सुगौली सन्धि भएपछि इस्ट इन्डिया कम्पनीमा एउटा गोर्खा रेजिमेन्ट बनाइयो। अंग्रेजहरूले भारत छोड्दा ब्रिटेन, भारत र नेपाल सरकारको सहमतिले गोर्खा राइफलका केही सैनिक ब्रिटिस सेनामा र केही सैनिक भारतीय सेनामा रहे। भारतको स्वतन्त्रतापछि गोर्खा रेजिमेन्टको पहिलो, तेस्रो, चौथो, पाँचौं, आठौं, नवौं, 11औं बटालियन भारतमा रह्यो भने दोस्रो, छैटौं, सातौं र 10औं बटालियन ब्रिटिस सेनामा गएको हो। भारतमा प्रथम गोर्खा राइफल र चौथो गोर्खा राइफललाई मिलाएर 14 जीटीसी प्रशिक्षण केन्द्र बनेको छ। यस सेन्टरमा हरेक वर्ष कठिन प्रशिक्षणपछि सयौं अनुशासित जवानहरूलाई भारतको रक्षाका लागि सीमामा तैनात गरिन्छ। अहिले भारतका कयौं शहरहरूमा गोर्खा रेजिमेन्टका सेन्टरहरू छन्। यसमध्ये वाराणसी, लखनऊ, हिमाचल प्रदेशको सुबाथु, शिलोङको ट्रेनिङ सेन्टरहरू प्रसिद्ध छन्। गोरखपुरमा गोर्खा रेजिमेन्टको ठूलो भर्ना केन्द्र छ। भारत, नेपाल र ब्रिटेन बाहेक ब्रुनेई र सिङ्गापुरमा पनि गोर्खा रेजिमेन्ट कुनै न कुनै रूपमा रहेको छ। भारतको गोर्खा इन्फ्रेन्ट्री रेजिमेन्टमा मुख्य रूपमा 70% नेपाली मूलका गोर्खा सैनिक सामेल छन्। भारतको स्वतन्त्रता अघि र पछिका हरेक युद्धमा गोर्खा सेनाले वीरताको साथ भाग लिएको थियो। रेजिमेन्टलाई हर प्रकारका मोर्चामा युद्ध लड्ने लामो अनुभव छ। युद्धको मैदानमा गोर्खा रेजिमेन्टका जवानले जय महाकाली आयो गोर्खालीको युद्ध घोष गर्दा दुश्मनको आधा प्राण त त्यही जान्छ भन्ने गरिन्छ। गोर्खा सेनाको बहादुरीको उदाहरण त विश्वभरि नै दिइन्छ। भारतीय सेनाका भूतपूर्व चीफ अफ स्टाफ जनरल सैम मानेक्शोले एकपटक भनेका थिए, यदि कोई कहता है कि मुझे मौत से डर नहीं लगता, वो या तो झूठ बोल रहा है या गोर्खा है। अर्थात् यदि कोही म मृत्युसँग डराउँदैन भन्छ भने या त त्यो झुटो बोलिरहेको हुन्छ या फेरि गोर्खा हुन्छ। त्यसैगरी जर्मन शासक एडोल्फ हिटलरले भनेका थिए, यदि मेरो साथमा गोर्खा सेना हुने हो भने विश्वको कुनै पनि सेनाले मलाई पराजय गर्न सक्दैन। गोर्खा रेजिमेन्टले सुरुदेखि नै आफ्नो वीरताको परिचय दिँदै आएको छ। अंग्रेजहरूको महत्त्वपूर्ण युद्धहरूमा जित दिलाउन महत्त्वपूर्ण योगदान दिएको थियो। गोर्खा सिख युद्ध, एङ्ग्लो सिख युद्ध र अफगान युद्धसँगै गोर्खा सेना 1857 को भारतीय स्वतन्त्रता सङ्ग्रामको दमनमा पनि सहभागी भएको थियो। गोर्खा सेनाले भारतको स्वतन्त्रता अघि कयौं औपनिवेशिक युद्धसँगै प्रथम र द्वितीय विश्वयुद्ध लगायत कयौं युद्ध लडेको थियो। प्रथम विश्वयुद्धमा झण्डै 2 लाख भन्दा धेरै गोर्खा सैनिकहरूले भाग लिएका थिए भने 20,000 सैनिक मारिएका थिए। त्यसैगरी द्वितीय विश्वयुद्धमा झण्डै 2.5 लाख गोर्खा सैनिकलाई सिरिया, उत्तर अफ्रिका, इटली, ग्रिस र म्यानमार आदिका क्षेत्रहरूमा पठाइएको थियो। सो विश्वयुद्धमा 32,000 भन्दा धेरै गोर्खा सैनिक शहीद भएका थिए। ब्रिटिस सेना र भारत बाहेक अन्य कयौं देशमा पनि गोर्खा योद्धा ठूलो संख्यामा रहेका छन्। वर्ष 1947 पछि रेजिमेन्ट विश्वका कयौं देशमा संयुक्त राष्ट्र संघको विभिन्न शान्ति अभियानको भाग बनेको छ।
सन् 1962 को चीनसँगको युद्ध होस् वा 1965 र 1971 को पाकिस्तान विरुद्धको युद्ध अभियानमा गोर्खा सेनाले वीरताका साथ लडेको थियो। गोर्खा रेजिमेन्टलाई ती युद्धहरूमा प्रदर्शित गरेको वीरताका लागि कैयौं पदक र सम्मान प्रदान गरिएको छ, जसमा महावीर चक्र, परमवीर चक्र पनि सामेल छन्। वर्ष 2015 सम्म रेजिमेन्टलाई 3 परमवीर चक्र, 33 महावीर चक्र र 84 वीर चक्र प्रदान गरिएको थियो। त्यसैगरी विभिन्न कालखण्डमा ब्रिटिस सेनाका लागि लडिएको युद्धमा बहादुरीसँग लडेका 13 गोर्खा सैनिकलाई ब्रिटेनको सर्वोच्च सम्मान भिक्टोरिया क्रसले सम्मानित गरिएको छ।